मुलुकको अर्थतन्त्र मन्दीतर्फ उन्मुख भएको छ एकातर्फ वस्तु तथा सेवाको उत्पादन र मागमा निरन्तर गिरावट आएको छ भने अर्कातर्फ आर्थिक वृद्धि दरमा सङ्कुचन देखिएको छ आर्थिक क्रियाकलाप शिथिल हुँदै जाँदा अर्थतन्त्रमा समस्या देखिएको हो अर्थतन्त्रमा देखिएको सङ्कुचनले आर्थिक वृद्धि दरमा प्रत्यक्ष असर पुग्ने देखिन्छ यति बेला नेपालको अर्थतन्त्रको अवस्था कस्तो छ भन्ने पक्ष र विपक्षमा बहस भइरहेको छ अर्थ मन्त्रालयले बाह्य क्षेत्रमा सामान्य सुधार आएको आधारमा अर्थतन्त्र राम्रो स्थितिमा भएको का दावी गरेको छ भने केन्द्रीय बैङ्कले पनि आफूले लिएका नीतिगत कारण केही सुधार भएको दावी गर्दैछ तर वास्तवमा स्थिति फरक भएको विज्ञले बताउने गरेका छन् बाह्य क्षेत्रमा केही सुधार आए तापनि अन्य क्षेत्रको स्थिति खराब नै रहेको विज्ञहरू बताउँछन् नेपाल अझै विश्वका छयालिस कम आय भएका मुलुक अर्थात् गरिब देशभित्र परेका कारण केन्द्रीय ब्याङ्कले जारी गर्ने सूचकले आन्तरिक अर्थतन्त्र सुधार भएको भन्न नमिल्ने अर्थविदको तर्क छ नेपाल राष्ट्र ब्याङ्कले दिएको प्रतिवेदनमा शोधनान्तर बचत अलिकति बढेको छ चालु खाता घाटाको अङ्क घटेको छ है र यो वैदेशिक मुद्राको सञ्चित गत महिनाहरूभन्दा अलिकति बढेको देखिएको छ तर ते सबैले गर्दा पनि व्यापार घाटा चाहिँ नि व्यापारमा निर्यात पनि झन्डै तिस प्रतिशतले तिस बत्तिस प्रतिशतले घटेको छ आयात पनि घटेको छ डिजलको आयात पनि घटेको छ परिणाममा हेर्ने भने रकममा नहेरिकन आएको परिणाममा हेर्ने भने त्यसले के देखाउँछ भन्दा बाह्य सूचकहरू सकारात्मक भए तापनि आन्तरिक सूचकहरूको आधारभूत सूचकहरू सकारात्मक छैनन् नीतिगत अस्थिरता निर्यात तथा उद्योग धन्दा आयात र व्यापार गर्न सहज नीति कमजोर पूर्वाधार लगानीको भरपर्दो आधार कुल ग्राहस्थ बचत जिडिपीको दस भन्दा कम हुनु अति कमजोर सुशासन अनुकूल लगानी वातावरणको अभावमा कुल लगानीमा तीन चौथाइ र जिडिपीमा अस्सी प्रतिशत योगदान गर्ने निजी क्षेत्र र विदेशी लगानी निरुत्साहित भएको समेत विज्ञले आरोप लगाएका छन् त्यस्तै लामो तरलता सङ्कट अति न्यून पुँजीगत खर्च र अस्थिर नीति र नियमनले गर्दा आर्थिक गतिविधि सुस्ताएको उनीहरूको भनाइ छ सबल भनिएको वित्तीय ब्याङ्किङ क्षेत्र पनि धराशयी हुँदै गएको विज्ञको गुनासो छ एकातिर बजेटको कार्यान्वयन गर्नेमा हामी कमजोर रह्यौँ त्यसले गर्दा पूर्वाधारका योजनाहरू बनेनन् सेवा सुविधाहरू हुनुपर्ने भएन कृषि क्षेत्रमा पैसा गएन शिक्षा र स्वास्थ्यको क्षेत्रमा पैसा गएन पूर्वाधारको क्षेत्रमा पैसा गएन सडक निर्माण हुनुपर्ने समयमा हुन सकेनन् भने अर्कातिर त्यसले के गरिदियो भने आयात चाहिँ बढाइ नै राख्यो आयात बढायो अनि डलर बढेको कारणले डलरको भाउ चाहिँ एक सय बत्तिस रुपियाँ छ नेपाली रुपियाँ बराबर एक डलरको अनि इन्धनको मूल्य पनि बढी नै राखेको छ अन्तर्राष्ट्रिय बजारमा कहिले अलिअलि त तलमाथि भए पनि बजेको छ त्यसले गर्दा मूल्य पनि बढेको छ दुई हजार उनासी पुसमा बैङ्किङ क्षेत्रको निष्क्रिय कर्जा गत वर्षको छयालिस अर्बबाट एक सय अर्बमा पुगेको छ जुन प्रतिशतका आधारमा एक दशमलव दुई प्रतिशत बिन्दुबाट करिब एक सय सत्र प्रतिशतले बढी दुई दशमलव पाँच प्रतिशत हो त्यस्तै ब्याङ्किङ क्षेत्रको छयालिस अर्बको कुल कर्जा मध्ये करिब उन्नाइस खर्ब कर्जा जोखिमपूर्ण चालु पुँजी कर्जाका रूपमा र दुई खर्ब सहुलियत कर्जा जोखिमपूर्ण रहेको तथ्याङ्कले देखाउँछ राजस्व सङ्कलनमा चाप परेको अनिवार्य दायित्वमा समेत स्रोत व्यवस्थापन गर्न नसकेर बजेटको सन्तुलन बिग्रिएको लगायत कारण देखाएर सरकारले चालु आर्थिक वर्षको बजेटमा ठूलो कटौती गरेको छ चालु आर्थिक वर्षका लागि राखिएको आठ प्रतिशतको आर्थिक वृद्धि दर हासिल नहुने सरकार आफैले बताइसकेको छ भने मूल्य वृद्धिले सात प्रतिशतको वाञ्छित सीमा नागेको छ बैङ्क तथा वित्तीय संस्थामा तरलताको अभाव छ चर्को ब्याज दरका कारण उद्योगी व्यवसायीदेखि आम नागरिकले ऋण तिर्न सक्ने अवस्था छैन